यो शहर सपनाहरू रमाउँछन्, यहाँ आशाहरू मुस्कुराउँछन्। अनेक इच्छा र चाहना भरिएको यो शहरमा के छैन? सम्पन्न छ, आधुनिक छ, न दिनमा सुस्ताउँछ न रातमा निदाउँछ। एकपछि अर्को रङ्गीन आवश्यकताभित्र बाँच्छ यहाँको दुनियाँ। योभन्दा वरपर यहीँ कतै अर्को जीवन पनि बाँच्दैछ यहाँ। राक्षस र परीका कथाहरू सुन्दै, आफ्नो पुर्खाले गरेका वीरताका गाथाहरू सुनाउँदै। कारगिलको पहाड, उतापट्टि पाकिस्तानी सैनिक, यतापट्टि गोर्खा बटालिन, के को लागि लडियो त्यो चाहिँ थाहा भएन। आफू त गोर्खालीको छोरो परियो, नुनको सोझो चिताउन पनि लड्नै पर्यो। कुन कारगिलवाला हो? बढे एक्लै बढे, मोराहरू सबैको हातमा मिसिन गन, मेरो त सन्किगो। मैले त दिमाग पो सन्क्यो भनेको त। त्यसपछि राइफल एकातिर भिरेर फुत्त खुकुरी निकालेर छ्याम्का छ्याम कतिको हात गिडियो, कतिको खुट्टा, कतिको गर्दन भनेर साध्यै छैन। रगतको खोलो बक्छ, रगतको खोलो हेर्दै जा। आखिरमा युद्ध जित्यो। अब युद्ध जितेपछि घर फर्कनु परेन त। ट्याङ्का भरि सामान बोकेर घर फर्कदै थिए। हिँड्दा हिँड्दा थाकेको महसुस भएपछि यसो चौतारोमा बास बस्नु परो भनेर यताउता हेरेको त शमशान पो रहेछ। जाबो शमशानको मलाई के डर, आफू त यसो अगाडि हेरेको त मानव खोपडी पो रहेछ। अनि त्यो मानव खोपडीमा नियालेर हेरेको त त्यहाँ लेखेको रहेछ, बाँचुन्जेल तैँले केही नगर्नु, मरेपछि एक औधि गर्नु, अब कुरो बुझे मारिदिनु ल। दे लातले त्यो मानव खोपडी टुक्रा टुक्रा भयो। त्यसैको एउटा टुक्रा अनि गरेन त एक औधि। त्यही भएर विचार पुर्याउनु पर्छ क्या। यतापट्टि गोर्खाली रेजिमेन्ट पानी जहाज भित्र, बर्मेली ठेउकाहरू पनि पानी जहाज भित्रै। छैन भिड भन्दा फरक छैन, दुनियाले हेर्ने जस्तो उसको कुनै हेराइ छैन। दुःख पर्दा रुँदैछ, भेट्दा हाँस्दैछ, जस्तो भोग्यो त्यस्तै जीवन, मान्छे नै हो बाँच्दैछ, मान्छे नै हो बढी लेखी बुझ्छु काम। हलो जोति खायो माम टुप्पी कसेर पढ्ने भनिदिया छु। पाइला चाल्न जानेको छ, पाइला चाल्न
जाने को छ कतै पनि पुग्नु छैन गर्नु के छ जिन्दगीमा इच्छा हासि केही छैन हरेक रात निदाउँदैछ अर्को बिहान उठ्दैछ जस्तो सिक्यो उस्तै जान्दै मान्छे नै हो बाँच्दैछ मान्छे नै हो बाँच्दैछ दुनियाले हेर्ने जस्तो उसको कुनै हेराइ छैन मलाई माफ गरिदिनुहोस् गाईको मासु खानु मैले तपाईँको परिवारको कुरा काटेको छैन सुझ्नु बुझ त्यसै कुदो साग नि काट्दैन ला यो बढी धार लगाएर लिएर आएस ल धार लाउन त पुरै गाउँकोमा दिनु पछाडि जस्तो छ मलाई त हेल्थ दिएमा त त्यसै पछाडि हाम्रो कुरा हेर साँच्चीकै लप परेछ दिन सिकाइदिए आउनु गरिहाल्छु नि सुने त सुन जुनेली बनेर पानी थान्दाको बेला लुगा धुन नुहाउन वा जेसुको सुन हिरो स्टाइलमा छ पछाडिबाट सानो ढुङ्गाले टक्का हेरिन भने नि हे म र अर्को ल्याउन न त्यसै गरी लोदल नलाउँदा लप गल्ला
तलाई एक्लैको हुती नपुगेर तिग्रे पत्ले ल्याकिस कहाँ पछि त्यसरी अर्काले ढुङ्गा ल्याउनु हुन्छ त इधर सिकाका त हुने यत्रो भइसक्यो कहिले बुद्धि आउँछ होइन तँलाई त्यसरी दया नराखे किन कुटी जुनेलले हेर्न त्यो चाहिँ मिर्गी लाग्यो दुख्छ के बदमासी गरिस् क्या तैँले थाहा छैन सानो ढुङ्गाले हाने हेरि न अनि आफै नचाहिने काम सिकाउँदो रहेछ आफै हाँस्दो रहेछ यत्रो ढुङ्गोले हान भने हो त यत्रो ढुङ्गोले टुक्क हानेर पनि दिस्का भयो सानो ढुङ्गाले हानेपछि नहेरे सिक्या नि भनेर तिमीहरूले सिकाएको र राइफलमा आएपछि के गर्छन् तिमीहरूलाई हेर्न खुब सिकाउने बात छ मुन गर्दा हल्लो कपाल छेडी माग्दो इधेरै घरमा बुहारी आउली सुगौली सुगौली भन्नुहुन्छ गाली पनि खान्छ राम्रो त गर्ने हैन जाऊ त्यो दिन नदान नदान पछि मेरो मोराहरुले राम्रो गर्न के भो अझ मेरो ऋषि मरेको छैन भेटौँ न फेरि एकचोटि त्यसलाई यसरी बजाउँछु नि म त्यसलाई यो काले सोँटलाई त्यो हाँडीलाई मैले अगाडि मात्र आओस् न त्यो काले सोँट के गर्नुपर्छ मैले जानेको छु काहीँ नभए घडी अनुहार सम्झे कि त्यसै त्यसरी छुटेर आउँछु भेटौँ न त्यसलाई फेरि दुई चर्कन लगाउँछु म त्यसलाई होइन किन गाली गर्छे कोसँग रिसाकी जुनेली त त्यसरी त्यही मोरा बिर्खेसँग एक सुरले लुगा धोएर बसिरहेको बेलामा मलाई पो आएर ढुङ्गाले हान्दो रहेछ आहा अनि के गरिस् त तैँले त्यसलाई मोरालाई मर्डी गरेर दिए गयो आस अनि किन कुटेको त बिचारालाई त्यसरी दही नराखी कसले हान्नु भनेको थियो त अर्कालाई ढुङ्गाले अरे तेरो यो पाराले बेहुनी छाटकाट चाहिँ मैले देखाएको छैन है छोरी मान्छे भनेको त अलिकति लजालु नरम स्वभावको पो हुनुपर्छ त यस्तो पाराले त तँलाई कोही पनि माग्न आउँदैन है हेर परेको छैन हामीलाई बेसी गर्नु आफै गर्नु नि बे आफूलाई यहाँ दुखेर कस्तो भइरहेछ बहिनीलाई ढुङ्गा ल्याउँदा खुसी हुने ए बाबा त्यो बिर्खेलाई गएर बाघ झापु लगाउनु त कता हो कता आहा रे मैले भेटौँ न मात्र त्यसलाई मैले जानेछु फेरि यस्तरी बजाउँछु नि म त्यसलाई यो काले सोँटलाई त्यो हाँडीलाई यति यति पानी बक्कुरानी यति यति पानी पक्कुरानी सबको र्याल चौनी उसको जवानी यति यति जङ्क आउन ल नौ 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 ए होइन रहेछ नौ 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 यस यी गीत लगाएर होला यसले लामा खोइ ले न त खाऊ बिर्खे हजुर आमा रातिले खोले हालिदि हाल्दे आमा खा दुध ए हस् आमा ए माफ सन्तोष माता होइन हौ बुढी यसको अक्कल कहिले आउँछ आफू त लडाइँ जितेर आएको मान्छे बाउ बाजेको नाम राख्ने काम गरियो सधैँ म जस्तो हुन नसके पनि
केही त गर। गरेको त छु नि, बिहान बेलुका गाईलाई कुटाइदिएकै छु, भैँसीले खोले पकाएकै छु, स्कुल गइदिएकै छु, आमा बिरामी भएको बेलामा बिहान बेलुका सघाएकै छु, के छैन भन्छ आमा? बा गर्छन् टुप्पोको कुरा, ऊ गर्छ फेदको कुरा। अलिकति व्यवहार सम्हाल्ने होला अनि बुहारी ल्याउला भनेको यसले त बुहारी त ल्याइदिनु भइहाल्छ नि, कसले रोकेको छ र तिमीलाई पनि सजिलो हुने गएर यस्तालाई सम्झाएर के फाइदा छ हौ बुढी? होइन हौ बिर्खे, भोलि हामी भएनौ भने तँ के गर्छस्? आज त तँलाई राइफल बाको छोरा भनेर सबैले चिन्छन्, माया गर्छन्, भोलि तँलाई कसले चिन्ने? केही नाम राख्ने काम गर्न नसके पनि आफ्नै खुट्टामा उभिन त सिक। ठिकै भनेका त हुन् तेरा दाइले, तेरो यही पारा हो भने त केटी कोही केटाले तँलाई माग्न आउँदैन, बुझिस्? नकर है, पहिले तँलाई पनि ठटाइदिउँलाई नि, सन्देह नगर्ने चाहिँ कसरी लजाउनु? म सिकाइदिन्छु नि, हेर न या सुन हेर, म गरेर देखाउँछु। सुरुमा हल्का टाउको निउरा अनि हल्का हाँस अनि त्यसपछि माथि हेरेर आँखा झिमझिम झिमझिम पार्दै वरिपरि हेर, अनि त्यसपछि अलि ठुलो हाँस अनि त्यसपछि आफ्नो ओठ हल्का टोक यति गरे पुगिहाल्छन् अनि हल्का हाँस कुन चाहिँ पिचासले मनाएर पढ्नै पर्ने, कसले पिचा छोड्छ पढाइको भने? अनि त्यसपछि माथि हेरेर आँखा झिमझिम झिमझिम पार्दै वरिपरि हेर। अनि त्यसपछि आफ्नो ओठ हल्का टोक अतिरिक्त क्रियाकलापमा 95 अङ्ग्रेजीमा 9 बिर्खे हिसाबमा 8 फेरि फेल, पिटाइ नपुगेको। त्यही त भने बा, जहिले फेल जहिले फेल, मलाई त रिसै उठिसक्यो भने बा। मार्छ घर त्यही पारी गाउँ त नि, म गएर पिटेर आउँ पिट मास्टरलाई। तल झर्न आउँदैन, आइजु न, मरै नै आउँदैन पिट्नलाई। बिर्खे आउन, बिर्खे आउँदैन, बिर्के पक्न पच्चिस किन आगे भाग गर्छु भन्दा पिट्नलाई अघि भएपछि म पछि हुन्न त छट।
यिनीहरूको जहिले नि यस्तै हो जाउँ हामी किन मस्किन दिन्न बल दिएन जहिले यस्तो गर्छ जुनी बल दिएन कस्तो बल छुटेले बल छुटेले है माग्दै छु त दिन्न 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 बल दिए बल दिए बल दिए बल अबै त मन तँलाई पिर्दिन्छु ल पिर् त अनि बिर्खेला आज पनि कुटिस चाहिँले जति माया गर्छु भनेर फकाउँदा नै नलागे सिके गर्नु त नि ए त्यसो पो अब माया गर्न थालिस ए छैन कि छैन आफैले भने होइन घरजम गर्न माया नदेखे हुँदैन भनेर अनि फेरि आफै अब कुटेर नि माया बस्छ त लाठी म यस्तै भए कि मलाई व्यवहार सिकाउने कोही नभएर होला है खै होला अब बा आमा हुनुभएको भए तँलाई व्यवहार मात्र होइन कोही एकजनासँग ठेगानै लगाइसक्नुहुन्थ्यो होला बरु मैले पो केही गर्न सकेको छैन त अब बिर्खेले खाने पिटै तपाईँले भेट्नु होला नि दाई कसले भने तपाईँले केही गर्नुभएको छैन भनेर मेरो बा अनि आमा दुइटै त हुनुभएको छ नि बरु मैले पो हेपेको छु त तपाईँलाई हो तैँले त हेपेकै छेस् नि जुनेली हेर यहाँ त्यो सिद्धि अघि देखि यो के म निस्तै खाऊ ए आफै बिर्केको कुरा गरेर अर्म लगाइरह नि अनि ल यहाँ हाल के भयो आज मलाई देख्दैछु तिमीलाई सधैँको यो मनलाई भन्दैछ सोध तिमलाई आऊ आएर तिमी सामु बसेर केही कुरा मनको मेरो सुनाना सुनि छेर बेथा मनको मेरो लागि केही दुई शब्द तिमी बोलाना प्रकृति आज साह्रै रमाइलो किन सुन्दैछु चरीको धुन यति सुरिलो हेर के भोखै आज मन त मुस्कुराउँदै माया हो कि हे
यता गुनगुनाउँदै हेरन आँखामा अनि यो हृदयमा पाउने छौ तिमीलाई नै मेरो हर सासमा आऊ आएर तिमी सामु बसेर केही कुरा मनको मेरो सुनाना सुनि बुझेर बेथा मनको मेरो लागि केही दुई शब्द तिमी बोलाना आऊ आएर तिमी सामु बसेर केही कुरा मनको मेरो सुनाना सुनि बुझेर बेथा मनको मेरो लागि केही दुई शब्द तिमी बोलाना काका तपाईँलाई के ल्याउँ पुग्यो नानी पर्दैन अलिकति लसुन पोलेर ल्या है बुढी बिहेकै लागि भनेर त बोलाएको नि राइफल दाई छोरोलाई नत्र अब विदेशमा बसेको मान्छे के आइरहन्थ्यो तर राइफल दाई छोरो छ भन्यो बुहारी आउँछ भन्यो अब बिहे गरेपछि बुहारी लिएर फेरि विदेश फर्किहाल्छ बाह्र छोरा तेह्र नाति बुढा धोक्रो काँधै माथि भने तु म त फेरि उही रित्ता रित्तै नै हो त्यही त मुस्किल भयो दारी माइला पढे बढेका ठिटाहरू कोही सहर कोही विदेश गाउँमा भएका अलिअलि ठेट्नाहरू कोही केही नजान कोही पार्टीका भरौटे ल हेर यस्तो छ है अब खेती किसानीको त कुरो परै जाओस् न गाउँमा मरिमराउ भयो भने लास उठाउने पनि कोही हुन्न बा बालखानी तै खा आखिर के नै चाहिएको छ र बाँच्नको लागि एक पेट खानु एक सर लुगाको जो गर्नु न हो त्यसैको लागि पनि ठुलो लडाइँ पो लड्नु पर्ने भयो त हामीले त हँ ओइ बिर्खे खाना पस्किदिऊ तलाई खानामा आलु खाँदैछु जुनै सरकार आए पनि हामी निमु खाएको कहिले पनि दिन नफिर्ने पनि राइफल दाई दिन आफै फिर्दैनन् किस्ने आफू हिँड्ने बाटो आफै बनाउनु पर्छ नत्र जाको तै अनि बेको जोरजाम सबै मिलाइस् त दारी माइला लगभग मिलिसक्यो राइफल दाई अब बाँकी भनेको जन्ती जानी बुहारी भित्राउने अनि आँगनमा छमछम नाच्ने म पनि नाच्छु माइला बा पर्दैन नाच्नु होइन राइफल दाई अब गाउँमा बिहे पढ्दा वर्तमान पढ्दा अघि सरेर नाच्ने यही यही एउटा बिर्खे त छ नाच बिर्खे नाच म नाच्ने मैले बा ओ बिर्खे कसरी नाचस् एकचोटि नाचेर देखा त के थियो होला हामी चाहिँ हेर्नुहोस्
के को लागि हो को नि हिँड्नु भने चाहिँ हिँड्नु न थाहा पाइहाल्नुहुन्छ नि फल बा भन्छन् हैन गाउँलेहरु खूब मान्छन् पनि तलाई अपहरण हत्या आतंक फैलाएपछि मात्र सरकारमा बसेकोले हाम्रो कुरा सुन्छ देशमा यत्रो परिवर्तन भइसक्यो सबै मिलेर देशलाई उन्नतिको बाटोतिर लान छोडेर अझै हत्या आतंक अपहरण चुप सत्तामा पुगे उनीहरू सुविधा र अवसर पाउनका आफन्तहरूले हामी जे जस्ताको तस्तै बिना अवसरको जिन्दगी के सही के गलत छुट्याएर देश र जनताको बारेमा सोचेको भए आज यस्तो हुन्थ्यो आफू खाल्टोमा परेर स्वार्थीहरूलाई उकास्यो होइन तिमीहरूले राजनीतिक सपना बाँडेर दुई पैसाको बुद्धि नभए चाहिँ बनाए तिमीहरूलाई भोग अब मूर्ख बनाए होइन हामीलाई अब देख्छन् तिनीहरूले साँच्चै विद्रोहको आगो कस्तो हुन्छ अब देख्छन् आह्वान के रे हामी पो आतंककारी रे वार्ता गर्ने भए हतियार बिसाएर आओ रे ए सुन तिमीहरूको लागि लडुन्जेल क्रान्तिको लडाई अब त्यही लडाई हामीले आफ्नो लागि लडेपछि चाहिँ आतंक जाग्ने यसै गरी मारिन्छन् निर्दोष मान्छेहरू भोको पेटले सिद्धान्त परिवर्तन न्याय अन्याय केही पनि देख्दैन सुन सुन सबैले सुन भोलि हामी भएनौ भने त के गर्छस् आज त तँलाई राइफल बाको छोरा भनेर सबैले चिन्छन् माया गर्छन् भोलि तँलाई कसले चिन्ने केही नाम राख्ने काम गर्न नसके पनि आफ्नै खुट्टामा उभिन त सिक हेर बिर्खे मनमा बदलाको भावना कहिले राख्नु हुँदैन रिस भनेकै विष हो यसले कसैको भलो गर्दैन यसले नोक्सानी मात्रै गर्छ मान्छे भएर जन्मेपछि केही असल काम पो गरेर देखाउनु पर्छ ए मलाई नै हेर्न सबैले चिन्ने अरूले मान्ने पो हुनुपर्छ तिमी जेसुकै भन आमा म तिमीलाई एकै छोटा जान्न यहाँ बसिस भने बाउकै अविगत हुन्छ कस्तो कोकलेटो रहेछ यो घरिघरि एउटै रट लगाइरहन्छ जान्न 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 म छन्जेल केही बनेर फर्केस
अरू केही चाहिँदैन मलाई। किन चिन्ता गरे हो राइफल नि भाउजू? खोइ छ नि बाटोमा किन पसारिए? के चिन्ता गरे? अब हाम्रो बिर्खे सहर जाँदैछ, सहर गइसकेपछि केही न केही त कसो नबन्ला। अब उसको भाग्यमा भए अझ ठुलै मान्छे पनि बनिहाल्ला। हाम्रै गाउँको नाम राख्ने कुरो हो क्या रे? के कसो है गाउँले हो? हाम्रो बिर्खे सहर जान्छ। पढेको छु, बिहा गरेर पठाउन पाए हुन्थ्यो। भुइँमा राख यसलाई, भुइँमा राख, भुइँमा राख भनेको सुन्दैन? लाख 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 ए जुनेली, किन बोला कि त्यसरी? बीचमा नबोल, चुप लाग तिमी। मैले माया नगरुन्जेल ढुङ्गा हानि हानि पछि लागिस्। अहिले माया बसे पछि बेचे अरूसँग तँलाई त म बिहा गर्न जान्न होला, सर जान्न, ठुलो मान्छे भन्न। फटा कुरा गर्छस्, सर जाने यत्र बित्ति गर्छ कसैले? पले न त दुनेली, हिजो तम्मा काम नलाग्ने बिल्के आज तल जाँदै थियो, त्यो पनि ठुलो मान्छे भन्न, अनि तम्मानको तात बिदा गर्नु पलेन त। मलाई किन एक्लै छोडेर जान लागिस्? सौको हनुमान र सबलाई मिलाएर खोज्छ। हस् गए खाएक। गए आमा एक्लै हुन्छ नि हेर्दै जुन नि त म अनि आमा सँगै बस्नु पाउँथ्यो। तर चिन्ता नगर्द आमा, म छु यहाँ। तर सर गर मलाई भुलिस भने नि कसरी पिट्छु थाहा छ नि तँलाई। तेरो पिठे खान भने म फर्किन्छु जुने। नबुलाए जुनेली, जान्दै बिर्खेलाई अलि बेर रोकिस् भने हामी जान दिनौँ नि फेरि। आइज है बिर्खे। म गएँ। लु यही बस, यही बस भनेको बस, खाली कराछ कराछ, एकछिन एक्लै बस्नु नहुने। म पनि त एक्लै छु नि, खै म कराएकी छैन, नकरा भन्छु त। पिरेती कसरी हुन्छ भन्थिस् नि जुनेली, यसरी बस्छ। बैगुनी हुँदो रहेछ त, टाढा भयो मन दुख्ने। Thank you.
देखे त सहर गयो अब त के गर्छिस सर हिँड्ने बेलामा आमा एक्लै हुन्छन् हेर्दै जुनेली भनिर्थ्यौँ म उसैको घर गएर बस्छु म उसको घर गएर बसेको थाहा पाएपछि ऊ फर्किहाल्छ कि यताए मलाई त तेरो घर जम्नै नहोला भन्ने चिन्ता थियो जा चुनेली जा तर यसो समय मिलाएर बिहान बेलुका खाने बेलामा आइजाए त होइनस् भने यो घाँटीबाट खानै रुच्दैन मेरो अब खुरुक्क एउटी राम्री भाउजू ल्याउने मैले आफ्नो घर हेर्नु परेन लौ बिहेही भएको छैन आफ्नो घर पो भन्छ यसले त यो पिरती भन्ने कुरा पनि कस्तोलाई कस्तो बनाइदियो कस्तो हाल्यो अरे गाउँले यो त यही सुत्रा रहेछ ए ए ए अनि कालको बिउ उठ जानु पर्दैन कहाँ जानु म जहाँ जान आएको त्यही जाने मलाई के थाहा बाँचिराख्नुपर्छ अनेक अनेक देखिन्छन् त्यो सर त्यो ढाका टोपीवाला आउने बित्तिकै लिएर आइहाल्छ सर अब खै के गर्नु सुटिङ रोकिन्छ आउने बित्तिकै ल्याइहाल्छु अब के गर्नु हजुर त्यो आउनु बित्तिकै आइहाल्छु अब एकैछिन सर अब बिहान बिहानै गाली खुवाउँछ यार के गर्ने होला बल्ल आइपुग्यो साला ए गाडी स्टार्ट गर छिटो कति जुन लाग्यो त छिटो तैँले गएर कम्ता गाली खान्छु मैले किन ताने लु छिटो लु जान्छ गुरुजी तान्छ भने कस्तो व्यवहारै नभएको कस्तो तिमीलाई त कस्तो सुहाएको सो स्विट किन ढिलो आएको छुच्छ काहीँको म त निदा छु क्या त तर हामी जान्छ क्या होला हो थाहा नपाए जस्तो नगर न नट्टी भाइ अलि यता आऊ न ब्या के हो त्यो दिमाग लगाउने यार के गरेर बसेको ब्याक यार हो तिमीले हेर्नु पर्दैन कुरा नै भनिराख्नु पर्ने त मोडल पठाउँछन् भने मेकअप गरेको छैन जाऊ गएर चेक गर दुबाउँछ यार तिमीहरूले पनि पाठशाला हो यो ल मेकअपमा पठाऊ सिकाइराख्नु अनिल अनिल मेरो पेटमा तिम्रो बच्चा छ राख यो पैसा र कुनै राम्रो डाक्टरले देखाएर अपरेसन गर ये बा छ्या तिमीहरू दुईजना त अब त्यो पेटमा भएको बच्चाले दुःख पाउने भयो खुरुक्क न बिहा गरिहाल तिमीहरू दुईजना नत्र मारिदिन्छु म ठिक छ तरिका यी केटीहरूको सोझे गाउँबाट आऊ कि त मोडल कि त कलाकार अनि सफल भएन भने हामी जस्तो केटाहरूको पेट बोक्ने अनि अरूलाई स्वीकार गर भन्ने क्या गजबको योजना छ तिम्रोसँग है गल्ती हाम्रै हो हामी नाम कमाउने रहरले गाउँबाट सहर आउँछौँ चाँडो भन्दा चाँडो नाम र दाम कमाउनु छ हामीलाई
अनि सुरु हुन्छन् सम्झौताका सम्बन्धहरू एक पछि अर्कोसँग अनेक लोकमा जोसँग पनि भयो नानी जो भयो मसँग सम्बन्ध हुनु अगाडि म म्यारिड हो भन्ने कुरो थाहा थियो नि तिमीलाई तर पनि सुत्यो होइन मसँग जोसमा गरेको रमाइलोलाई भविष्य नसम्झ राख्यो पैसा र पिछा छोड के हो मेरो पनि अब के गर्छस् रोजी मौज गर्छु लौ के भन्छ यो बौलासी क्या हो त अनिलले आफ्नो सङ्गिनीलाई छलेर मसँग मौज गर्नुहुन्छ भने मैले उसलाई ढाँटेर मौज गर्नु हुँदैन सरी अनिल बात त नछारो चोर बाहेक अन्त लोकेसन कतै पाइन छैन तैँले न मौसम रिसे न के हा काम न कासम बेकारमा चोबार नआइकन नेपाली फिल्म सकिँदैन प्रड्युसरलाई सोध्नुपर्छ ल प्रड्युसरलाई सोध्नुपर्छ अरे हिरो खोइ जा बोला सुपर हिट तिमी हिरो रेडी छ रेडी जानु सेटमा तेरो बहु डाटो कर सिक्यो रेडी छ सर साउन्ड क्यामेरा एक्सन फ्रेस लोकेसन चाहियो अरे सारा नेपाली फिल्मले यही चोबारमा सुटिङ गर्नुहुने 50 फिल्म यहीँ आएर हिट हुन्छन् यसलाई चाहिँ फ्रेस लोकेसन चाहिने प्रड्युसरले खनखनि गाँठ दिनु पऱ्यो नि फ्रेस लोकेसनलाई ए खनाल त्यो हड्डी सड्डी छाला सब प्रड्युसरलाई राख्दै राम्रो राम्रो मासु अहिले सुटिङ त भइरहेछ नि त्यहाँ पारि यसलाई मात्र नहुने तुलसी घिमिरे भाइ खाएको के हो भाइ को हो ओए को हो प्रोडक्सन बोला जा ओए प्रोडक्सन हजुर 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 आए हजुर आए ल ल ल तपाईहरु एकछिन हजुर प्रोडक्सन भाइ यस्तोलाई लिएर आएर सुटिङ हुन्छ म आफै आउँछु त नि इधर ल्याए त हो नि अब राम्रो कलाकार ल्याउनुको लागि प्रड्युसरले गाँठ दिनु परेन भातको भरमा कलाकार खोज भन्छ बिना गाँठ प्रोफेसनल कलाकार कहाँ पाउने ल पैसा छैन हो भन्छ पैसा छैन भने सुटिङ नगर्ने जान्छ गुरुजी ए सुन्नु न यो ठेगाना थाहा होला तपाईँलाई भनिदिनु न कहाँ होला यो थाहा भएन थाहा भएन अरू कसैलाई सोध्नु दिदी यो ठेगाना कहाँ होला थाहा छ तपाईँलाई थाहा भएन यो ठाउँमा जान कहाँबाट जानुपर्छ यहाँबाट सिधा जानुहोस् दायाँ लिनुहोस् सिधा जानुपर्छ सिधा गएर दायाँ लिनुहोस् सिधा गएर दायाँ हजुर अँ सिधा हस् हस् बिर्खे ओ बिर्खे बिर्खे होइन हजुर मलाई चिनिस् यसलाई सर पठाउनु पर्यो हेरमाने आफू त लडाइँ जितेर आएको मान्छे निसाब भनेको कुरो के हो राम्ररी थाहा छ तेरो ओर्याइले यी गाउँलेहरूले धेरै दुःख पाए हो कि भन त कहिले कसको वस्तु चोरेर कसलाई बेचिदिन्छस् कहिले एउटाको कुरा लगाएर अर्कैसँग झगडा पारिदिन्छस्
अनि हिजो मेलामा सबैको अगाडि बिर्खेको कट्टु किन तानिस? त अहिलेलाई नसियो सम्झी, तँलाई म सानो सजाय सुनाउँदैछु। ए बिर्खे, त यसलाई गएर एक थप्पड लगा अनि त चाँडै नै यो गाउँ छाडिहाल माने। कस्तो लाग्यो निसाब? राइफल वाले गर्नुभएको निसाब पो त हो। के हेरन्छस् ए बिर्खे, लगाइदेन एक लबटो, सुध्री पो हाल्छ कि मेरो छोरो। जान जा। नडराइ जा। हान। हान न हान। बिर्खे को तपाईँ? तँलाई मैले चिनिसकेँ, को तपाईँ पो भन्छ। ल कहाँ जानु तिमीलाई र म तँलाई त्यसै लैन लस भित्र साह्रै आछ हेर तैँले त तँ आएर मोडल पनि भइसकिस्। गुड, भेरी गुड। माफै कहाँ भयो, जसरी भयो नि त भइहालिस् नि। तर एउटा कुरो बुझिस्, त्यो राइफल बाले गरेको निसाबले म आज यत्रो भएँ, नत्र म पनि गाउँको गाउँमै हुन्थेँ। तर तेरो लपेटा नि कम्ती थिएन है, अहिलेसम्म गाला रन्किरहेको छ। त्यो त बाले भनेर पो माने, नत्र म तँलाई कहाँ पिट्थेँ त नि। नडरा नडरा, म तँलाई भगुर्दिनँ, त्यो त मलाई अर्थी भइहाल्यो नि। अनि किन यस्तो सर? ठुलो मान्छे भन्न पत्रो हात्ती जत्रो, अनि कसको घरमा यस्तो सर? आमाले हिँड्ने बेलामा यो मान्छेलाई गएर भेट सरमा भनिर्थिन्। बिद्रे काका, त्यो बिद्रे काकाले त दुनियाँलाई ठगेर, दुनियाँलाई ढुकुटी खेलाएर, ढुकुटी खाएर मान्छे आफै फरार्छ। यहाँ भने न अन्ततिर नभन्ने फेरि, नत्र भकुर्ला नि तँलाई, बुझिस्? सर हो बाबु सर, यहाँ तैँले कोही आफन्त भेट्दै भेट्दैनस्, भेटिहालिस् भने पनि यहाँ कसैले तँलाई चिन्दै चिन्दैन, बुझिस्? ओहो सर आउनु पाएछ नि मोडल। हजुर सर, हजुरको काम पक्का छ। हस् सर। अँ, यही हो मेरो अफिस। गुड आफ्टरनुन सर। नमस्कार सर। नमस्ते सर, पुरानो कुरा बिर्सिदिनुहोस् प्लिज, प्लिज सर। तपाईँको पैसा म मेरो बिजनेसमा लगानी गर्न सक्दिनँ। होइन सर, एकको पाँच लाख बनाएर तपाईँलाई दिएँ। तपाईँ आफैले मेरो लगानी सेभ भएन भनेर फिर्ता लानुभएको होइन? हो हजुर, त्यतिखेर त्यस्तै भयो। मेरो धेरै काम छ, जानुहोस् तपाईँ सर। प्लिज प्लिज सर, प्लिज म तपाईँको कुरा सुन्दिनँ। प्लिज जानुहोस्, प्लिज जानुहोस् तपाईँ। गर्ने के बिजनेसम्यान पो हो यार, दलाल सम्झिन्छन्। ल आजको मितिबाट है त। तर म्याद अगाडि चाहिँ पैसा माग्नु पाउनुहुन्न नि? माग्दिनँ माग्दिनँ। ल बरु चेक चाहिँ पर्दैन, चेक पनि पर्दैन, बरु ब्याज चाहिँ यसो समयमा। ब्याजको चिन्ता नगर्नुहोस्। अब चाहिँ म लागौँ क्या अरे, तपाईँहरू यसो रमाइलो गर्दै गर्नुहोस्। ल बिल चाहिँ म तिर्दै जान्छु है त। हस् नमस्ते। मानिस सुन्न, मेरो पनि पैसा ब्याजमा लगाइदिन। अब सहर जस्तो ठाउँ, यसो कामधन्दा नहुन्जेल खर्च पुग्थ्यो कि। जसका हजुर लागे है त लगाइदिन के। खुब पैसा छ जस्तो गर्छस् त, कति छ? यति पैसाले त तँलाई काठमाडौँ पाँच दिन खाना बस्न नि पुग्दैन। जसका हामीसँग चाहिँ केही छैन जस्तो गर्छ।
गाउँले होस् लगाइदिउँला तर एउटा कुरा नि के त मेरो पार्टनर बन्नुपर्छ त्यो भने के हो कसरी है मर म सिकाइदिइहाल्छु नि म यो अफिसको पार्टनर यात्रा मेरो धेरै काम छ सर म होइन क्या कतिलाई ठगिस आजसम्म कसैलाई ठगा छ ल भन् एकपल्ट बाले 20 रुपियाँ दिएर नुन लिएर आइज बिर्खे भनेर थिएँ 10 रुपियाँको नुन ल्याएर 10 रुपियाँको मासुको झोलसँग चिउरा खाएको सबभन्दा बढी त स्कुलै नगरेर माडसाबलाई ठगेँ अरू त के छ र खै तर आमालाई चाहिँ कहिले पनि ठगेको छैन तपाईँको मासु खानु जिस्किन्छ मानेले हो सर मैले होइन सर जिस्के आएन क्या सर मैले साँच्चै भने हो क्या सर जिस्के आएन क्या सर छट्नु न सर दाई मनी खान्छु दिनु है ओइ ओइ कुन चाहिँ पार्टी ठिक छ यहाँ हँ कुन चाहिँ पार्टी ठिक छ हेर भाइ हो आफूलाई त जुन पार्टीले ए डर कान्छी नानी दिन्छ नि हो उसैको काम गरिन्छ हामीलाई राजनीति सिकाउँछ हेर केटा हो आफू त यहाँबाट निस्केर गएपछि आन्दोलनको लागि चन्दा उठाइन्छ 140 अझै पनि सजिलै चन्दा दिन्छन् त बाँच्ने इच्छा नहुनेहरूले मन गर्दैनन् काठमाडौँमा त्यसै घर भन्छ नि तरिका पुर्याउन जाने हो भने जति मागे त्यति दिन्छन् नि फेरि नेपाली कायदा फाइदै फाइदा भयो भाइ मलाई पनि तपाईँहरू जस्तै कार्यकर्ता बनाइदिन्न मान्छे पिट्न जाने छस् यति हामी पुग्छ नि जे कारणले थुनिएको भए पनि त हामीसँगै छुट्छस् तर पार्टीले दिएको पैसा आधा चाहिँ यता नि फेरि दाइ अरू पार्टी पनि ढुङ्गा अन्त पैसा दिन्छ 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 हुन्छ ल ल ल परेल नि बोलाउँछु आउनु नि एउटा कुरा सोध्नु मन लाग्यो क्या तपाईँहरूलाई अब तपाईँहरूले पाउनुभयो भने हाम्रो धनेश्वर फुस्किने गरेर दिनुहुन्छ हामीले पायौँ भने तपाईँको टाउकै फोडिदिन्छौँ तपाईँ हाम्रो दुश्मन चाहिँ के भन्नु त Thank you.
This is ridiculous. How can they exploit the common man for political means? What hope is there for the people of Nepal? But what can we do? Without proper funding, we'd... But we can't do anything. But I think we can. We need more information about Nepal, and then I think we can get some funding. And what would be our agenda? I think we should focus on the poverty and the daily struggles of life, hmm? We need to go to Nepal then. But who will take the lead? Good evening. Sorry, I'm there late. There she is. Marina would be perfect. Okay. She's Nepal, isn't she? Yeah, she is. What? अहिले नेपाल आइपुगेकी छु म मेरा आफन्तहरू यहाँ छैनन् तर पनि मलाई नयाँ लागिरहेको छैन केही हराए झैं अनुहारहरू केही नपाए झैं केही पर्खिए झैं केही पाउँदा पनि धेरै खुसी हुने सोझो मन परिश्रमले भिजेका हातहरू तैपनि बुद्धको वरिपरि नाचिरहेको शान्ति हो त मेरो नेपाल मरे तेरो बाख्रो ले को थियो जय नेपाल गुरुजी साउजी ए सबैले आयो भाइ अनि कति भयो त 400 भयो अँ साउजी सबै सामान ल्याइदिएको छु कि ल ल ल अनि हेर्नु होला है हस् साउजी फेरि चाहियो भने भन्नु होला नि हस् ल हाम्रो काम खोज्छस् तैँले दे पैसा के रे मैले काम गरेर किन दिने हाम्रो काम खोजेर अझै पैसा दिनु भन्छस् दे छिटो पैसा दिने बित्तिकै नत्र म तँलाई अहिले एकै मुड्कीमा म तेरो सास निभाइदिन्छु एक बौलचनमा हात हालेर देखा त देखा त खोजे तैँले खोजे तपाईँहरू चाहिँ मिलाउन छोडेर हेरि पो बस्नु हुँदो रहेछ तपाईँहरू के भएको झगडा नगर्ने अब हेर्नुहोस् म्याडम हाम्रो मजदुर सङ्गठनको पनि आफ्नै नियमहरू छन् यो एरियामा भारी बोक्नलाई सदस्य बन्नुपर्छ अब भाइलाई थाहा थिएन जस्तो छ ठिक छ काम गर यो पैसा लगेर सङ्गठनमा जम्मा गरिदिउँ अनि फोटो खिचेर बोल्ने दरखास्त देऊ म सदस्य बनाइदिउँ बुझ्यो होइन त्यसपछि त मनज्ञ भारी बोक्न पाइहाल्छ ल अहिले त्यो पैसा देऊ मिहिनेत गरेको यो पैसा उसैलाई दिइदिनुहोस् बरु सङ्गठनको पैसा म दिइदिउँला हुन्न ल कति भयो 500 लानुहोस् भयो होइन जाउँ ल होइन या कमिङ आ थ्याङ्क यु वेलकम म्याम एउटा साधारण मान्छे मात्र बाँच्न पाए पुगे जस्तो
छरिएका छन् सबैतिर, एउटा जीवन बाँच्ने बहाना गरे जस्तै। आजको दिन नै त्यसै गयो है, त्यही त खातेहरू ध्यापर स्यापर नभएको बेलमा बहिनी नबिगार त। त्यही त, कस्तो खाँदैन रहेछ भने अब त्यसरी नसोधी झाम हम्फाल हुन्छ। सोधेर राम्रो मुखले माग्यो भने त दाइले दिइहाल्नुहुन्छ। दाइ एउटा बर्गर दिनु न। तँलाई सित्तैमा खुवाउन ल है, त मेरो ज्वाइँ होस्। दिनु न दाइ दिनु, तपाईँको छोरी यसैले उडाउँछ कि के थाहा। ए खाते जेपै त्यसले नबोल्त, तेरो मुखसुख अहिले पचकाइदिन्छु नि म फेरि। ह्या यो बुढेल दिँदैन, हिँड्छ। कति कमाइ हो त आज? के गर्नु, युट्युब विदेशी भेटे होइन, खोइ बनाऊ ठाउँ। होइन तिमीले जहिले पनि कमाउँछ पैसो, यी खातेहरूलाई मात्रै पोख्छ किन? यिनीहरू अगायो भने मेरो मन सन्तोक हुन्छ। तिमीलाई पैसा दिएकै छु, किन बाह्र सत्ताइस कुरा गर्छु? सुन त भन, एउटा बर्गर अर्को बढी बनाउनु ल। ल हरेक रात निदाउँछन् आँखाहरू ठुलो मान्छे बन्ने सपना देखेर, तर बाँच्नु मात्र ठुलो भइसके यहाँ एउटा साधारण मान्छेको रूपमा। बाउचाहिँ छोराको पौरखै हेर्न नपाए बित्तिकै अब मेरो पनि त्यही हबिगत त हुने होला नि। पौरख गर्ने भने के हो? पौरख गर्ने भनेको ठुलो मान्छे बन्ने हो। गाउँ समाजले फलानाको छोराले त केही गरेछ है भन्ने त हुनु पर्यो नि। खै यस्ताले के गर्छ बिर्खे, तँ कुबेलामा सुतेर उठ बिरामी हुनलाई बिर्खे। सुटेर ल्याएको यहाँ कहाँ कहाँदेखि आउँछन् हाम्रो हाम्रो सर फोर पार्ना पाकफुकीहरू? उठेर जाऊ। साहुजी मलाई पनि त्यस्तो दिन न। ए भाइ, चार नम्बर टेबलबाट समोसा चाट देऊ त। अब मेन हिरो तै होस् क्यारे ला मजगार, यसलाई चाहिँ यति भए पुग्छ ल तैँले। यो फु त्यो ब्रोले त यार कस्तो कस्तो ठाउँमा पैसा लुकाउँदो रहेछ। तिमीहरूले त्यो दाइको पैसा चोर्नु नहुने के बिचरा। ले अघि हामी त कस्तो चोर चोर्नै नहुने। हे प्रभु, हामीबाट ठुलो गल्ती भयो, माफ गर्दै हामीलाई। साले फुच्चे, त हाम्रो साथी कि त्यो पाएको हुनु तँलाई चाहिँ त्यति पनि भन्ने नहुने। अब त्यो दाइको साह्रै माया लागे जस्तो छ नि त यसलाई। अब हिजो भर्खर भेटेको मान्छे दाई रे। हेर भाउ, यो सहरमा नि कोही कसैको दाई कोही कसैको भाइ हुँदैन, त्यसैले आफै खा आफै बाँच।
बुझिस कहिले त बुझ्यो अलिकति चाखौँ पैसा पाइहालिस् त आफै खा आफै बाँच दो कति भयो 80 भयो ल खातामा छप्दैन ल प्रब्लम त छैन नि साउजी हेर्नु न पैसा यहीँ राति खै कसले लगिदिएछ यो लगे हुन्छ साउजी बिहान बिहान नजिस्कु न भाइ जिस्के होइन के साँच्चै भने पैसा छैन के अरे पैसा छैन अरे के हो धर्मशाला हो अर्डर गरेपछि खाने नखाने पैसा तिर्नुपर्छ ल खुर्कनीका खाएको भए पो पैसा तिर्नु त अब खाएकै छैन त उठ उठ पैसा छैन अरे मलाई के मतलब दे खुर्को दे छैन साउजी छैन कि भावे त खाइहाल्थे नि खुर्को दे छैन कि पैसा छैन कसले लगिदिएछ क्या साउजी छैन भने साउजी ल पाइ खोल ल दाइ त्यसो नगर्नु न ल के गरे दाइ ल दाइ नगर्नु न साउजी त्यसो नगर्नु न साउजी पैसा साउजी नगर्नु न आम्मा नि पैसा छैन हुन्न नि त्यो के दिएँ लु त अर्कालाई किन पिट्नु त साउजी देखिदे भन्नु भएको होइन यो त भइहाल्छ नि घर कहाँ तिम्रो झापा नेपालगञ्ज ओहो दुई ठाउँमा त्यो पनि एउटा पूर्व अर्को पश्चिम एउटा बिहे पूर्व गरेको अर्को पश्चिम अनि भएन त दुई जग्गामा सुनेन हुन्छ हजुर पत्याउनु भएन नागरिकताहरूले दुई दुई जग्गाको छ चुनाव थियो नि फकत सभासदले बनाइदिएको ऊ अभि फ्रीमा थपन भैया लिनुहोस् ल भएन हाम्रो मक्कान छपरा चम्पारण हो मोतिहारी जिल्ला तर यो महोत्तरी भन्छौँ भाइ चाड ल्याउन भइसक्यो आइहाल्यो हजुर ए भैया यो हेरिदिनुहोस् न म त्यहाँ दिएर आउँछु हाँ सक्दैन हेरिदिनु न त्यसै बस्नुभएको छ काम पनि त केही छैन नि तिनीहरूलाई बोलाएर देऊ न अरे बाफ रे बाफ सानो काम गर्न मुस्किल छ यो पिँढीलाई उनीहरू यहाँ आएर कहाँ खान्छन् एउटालाई छोडेर दुसरा यहाँ आयो भने दुसरालाई तिसराले लैजान्छ हेर है उसकै बाउको भत्ता बसेको छ लो हेबेले हे गो बाबु के लाग्छ तनको डब्बा आरो सासम के चोर आदमी सम चाहिँ ओके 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 You go first. Yeah, na yo. Masala lua chore ri. Oi dei te yo. Masala bhane. Tero bahut chore da. Yo jasto chore ra ma. Mani eso lyai dinu. Halim. Halim. Jana ja. Ani ke chore tero? Chau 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 chau. Oi aijo. साउजी ल चिया खाउने एउटा जानुको न छिटो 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 भाग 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 तेरी मा चोर फुच्चे तलाई पक यु से डकैती तिमीहरुका हात भन्नु न छिटो छिटो सानु न नै के गरेछ तेरी मा चोर फुच्चे बच्चालाई चोर्न सिकाउने अझ चोरेर के गरे के गरे खै तले ले भन्छु त ओ उता परेर बाइक सिकेर कले न खाइदे यस्तो कले ल थै छडा हेर्दै चोर जस्तो छ बच्चालाई चोर सिक्यो आज त्यो नभए भए त त्यो फलफुलवाला एकदम मलाई होइन त है
त्यही त सुन्तला केला जस्तो केला दियो तँलाई त्यो बुढाले। ओइ सुन न, चुडालाई पनि दिउ न। तेरो बाउ हर्तेला दिनलाई त्यही त खानु खोज्यो। त्यहाँ तिमीहरू खाऊ नि त, म मेरो भएको दिइहाल्छु नि। कहिले बास्तो गिजिराख, समाजसेवी बन्नुपर्ने खानुस् न, खानुस् खान्न के खानुस् खानु। के हो त्यो नानी? मेरो बक्सा लक्ष्मी प्रसाद बोडा सन्त मेरो चाहिँ पिर्छ। अनि म चाहिँ रङ्गे है ए म गोटी ए बक्स होइन, बरु मलाई एउटा काम खोज्दै आउन। खै ठुलो मान्छे भन्न भन्न गाउँ छोडेर हिँड्नु, केही गर्न सकिएन। हामीले भने काम गर्ने हो के? झगडा भएको झगडा झगडा अब नगर है ल ल दाइ तपाईँ जानु है
बित्नु भयो कुन दशामा पढ्नु त्यही त यार यो डक्टरीको पढाइ नि कहिले नसकिने भयो पैसा पनि कति चाहिने हो कति बाउ छैन मेरो छोरो डक्टर भन्छ ओए भरत आमालाई पैसा पठाउँछु भन्थ्यौ पठाइस् त छैन बिचरी आमा कहाँबाट पठाउने यार पहिला पो भाउ थिए सबै कुरा मिलाउँथे अहिले त बा पनि बितिहाले अनि म पनि यता आएँ फेरि आफू सर आउने बेला भएको गहना आमाको सबै मास्थेँ अझ एक वर्ष छ इन्टर्नसिप बल्ल बल्ल त होस्टेलको भाडा तिरेँ अब त्यही 1500 बाँकी छ यतै पठाइदिनु पर्ला नि एउटा दिन दि कति पैसा बिस रुपियाँ घटाउनु मिल्दैन दि ल ल ल काले ल दस सबै लैजा अनि आमा म यहाँ सन्चै छु तपाईँलाई पनि सन्चै होला भन्ने आशा छ मेरो पढाइ लगभग सकियो दुई चार ठाउँमा कामको लागि आवेदन दिएको छु हजुरको आशीर्वादले हुन्छ होला हाललाई मैले अरू त्यस्तो कुनै खास काम पाएको छैन जसो तसो चलाइरहेको छु हजुरले 4-5 हजार जति पठाउनु भन्नु भएको रहेछ तर यसपालि खर्च चलाउन अलिक गाह्रो भयो 1500 रुपियाँ मात्र पठाउँदैछु अहिले जसोतसो काम चलाउनु होला म काम पाउने बित्तिकै पठाउँछु छोरा भरत मेरो दुःख मात्रै नसम्झे आफ्नो पनि ख्याल राखे डाक्टर साहेब बन्न गएको मान्छे त तैँले संसारको मान पाएको हेर्नु छ बाबु तैँले पठाएको 5000 पाएँ मैले दसैँसम्म त्यसैले पुर्याउँला के नै खर्च छ र मेरो 5000 एक्ली मान्छेलाई धेरै पुग्छ बाबु मैले त पठाएको थिइनँ कसले पठाएछ त्यत्रो मेहनत गरेर कमा पैसा कुन चाहिँ कि आमालाई पठाइदिउँ भन्छ यार कस्तो पैसा कमाउनु सजिलो छैन नि यार अलिक दिमाग छैन अनि के गर्नु त कस्तो दुःख रहेछ त्यसकै आमालाई बेचारा 1500 मात्रै रहेछ अनि 3500 थपेर मैले पठाइदिएँ अब तिमीहरूको पैसा तिरिहाल्छु नि अब हाम्रै आमा र त्यसकै आमा उस्तै होइन बुझ आफू मात्रै राम्रो बन्न खोज्दो रहेछ हामीलाई चाहिँ आमाको माया नलाग्ने जस्तो आफ्नी त आमा छैनन् कसलाई पठाउन पर्दैन तिर्न तैँले ठेगाना चाहिँ कहाँबाट पाइस् चिठीमै थियो देखिस् अलिअलि पढे लेखा मान्छे कति फरक पर्दो रहेछ बुझ्छ भोलिदेखि तँ पनि पढ्न जान्थ्यो
अब त हामी पनि देशको समाज सेवा गर्ने भइहाल्यौँ नि, होइन त बिर्खे दाइ? अब म पाकेटमा पार्छु। ओए, भनेपछि त अब हाकिम बन्छस् होला होइन? नमस्ते हाकिम साहब। ओए फुचे, नमस्ते गर्न हाकिम साहबलाई। ओए, कसले हानिदिन्छ तँलाई? आज अहिले यो खा। जन्मले सम्बन्ध बन्ने होइन रहेछ, बरु सम्बन्धले आफ्नो बनाउँदो रहेछ। मजा आयो न? बहुत मजा आयो। और मजा आएगा, चलो। ए, कुछ बना? बहुत कडवा हो रहा है। सबै सक्यो त सर। के बोला? खतम हो गया बोल रहा है। ए, कुछ भी बना? सर, पैसा अस्तिको नि बाँकी थियो। पैसा? कैसा पैसा बोल? अस्तिको पैसा बाँकी थियो। पैसा? आपसे पैसा माग रहा है। कब का पैसा बोल? कौन बोला? आपको सड़क साफ बोल रहा है। क्या बोला तू? सड़क साफ। आप पानी ला पानी। Don't have to be
ल आफ्नो कुर्सी जग्गा सहयोग रे हेर भाइ, सरकारमा बसेर अरूले सहयोग गरेन भने गनगन गर्न बहुत सजिलो छ। पहिला जनताको मागलाई पुरा गर, है छोड न। तेरो जस्तो यो मर्ने र मार्ने जोस जाँगर भएका मूर्ख कार्यकर्ताहरू हाम्रो पार्टीमा बढी छन्। मैले एक इसारा गरेँ भने देशको लागि त भन्न सक्दिनँ, तर पार्टीको लागि सहित हुन पनि पछि पर्दैनन्। बन्द फिर्ता हुँदैन, फोन राख। ए राख न राख। नमस्कार नेताजी। नमस्ते। नमस्ते। हामीलाई हजुरले बोलाउनु पठाउनु भएर चाहिँ त्यो भएर आयौँ हामी त। मजदुर सङ्घका अध्यक्ष हजुर, मेरो कुरा कान्छ नि, तेरो कुरा राख्छु, बुझिस्? विश्वासीलाई मान्छे हो। यातायात सङ्घको मजदुरहरूलाई भेला पारेर हाम्रो पहिलो चरणको आन्दोलन सुरु गर्नु पर्यो, नत्र भए हामीले सोचे जस्तो परिवर्तन हुन सक्दैन। त्यो त हामीले बुझ्यौँ, तर हामीले चाहिँ के गर्नु पर्यो हजुर? हजुर, उहाँहरूको लागि त केन्द्रबाट पठाएको झोला लिएर आउँछु। हस्, हामीलाई जिम्मा दिनु भएन। अनि जिल्लामा सबैलाई सन्चै छ सानै? म त सानै होइन त, म त बिर्खे। बिर्खे अब नाम जेसुकै भए पनि मान्छे त आफ्नै हो नि, होइन? अनि बाला कस्तो छ? बाटो बितिसक्नु हो। हरे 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 हरे, तट साह्रै मिजासिलो हुनुहुन्थ्यो, के गर्ने। कली हो कली, राम्रो मान्छे यहाँ धेरै दिन बाँच्दैनन्। यहाँ हो बस, ल बस। हेर, तिमीले आफूलाई एक्लो नसम्झ, म छु। म जे जे भन्दै जान्छु त्यो तिमी गर्दै जाऊ। तिमीलाई मान्छे बनाउने जिम्मा मेरो भयो। हजुर, ल के हो यो हजुर? यो पार्टीको प्रचार हो, यसलाई पुर्याउने चाहिँ कहाँ पर्ने हो? भर्खर म भन्दैछु त, यसलाई ठाउँमा पुर्याउने, बुझ्यौ? पुर्याउने ठाउँ चाहिँ कुन होला हजुर? ल ठेगाना, अनि काम भइसकेपछि मलाई फोन गर्न लाउने। ल हस् हजुर, नमस्ते। नमस्ते। ठुला मान्छे सङ्गत गरे ठुलै मान्छे, त्यही त नेता भनेको नेतै हो। यत्र देश हाँक्या छन्, कुरो बुझिस्? बुझेँ। अब त तेरो भाग्य फेरि भइहाल्यो। मलाई त ढुङ्गा खोज्दा देउता मिले जस्तो भयो, बनाउला नि है मलाई नेताजीले। नेताजीले भने जसरी काम गर्दै जानुपर्छ। अनि त बाबु हामीलाई हेर्ने हुने हुन् कि खै कि है किन न? हामीले नेताको काम गर्ने, नेताले हाम्रो काम गर्ने, कुरा त दोहोरै हुन्छ नि। नेताजीको सङ्गत गर्यो भने पो हामीलाई पनि गरिदिन्छ। यत्रो सरकार चला मान्छेले काम गरिदिँदैन। ए बाउ, त्यो नचलाऊ, त्यो नचलाऊ, केही छैन त्यस खानेकुरा छोडिदेऊ, बच्चा हो क्या। नेताजीले तिम्रो लागि म छु भनेकै छ, तिम्रो बाला पनि चिनिहाल्दो रहेछ नेताले। त्यहाँ माथि तिमीलाई नगर्ने भने त कुरै छैन क्या। मलाई त आफैसँग राख्यो भने मान्छे बनाउँछु भनेको छ नि, बिरुदै बनाउला नि है। तिम्रो आफ्नै ठाउँका नेता छ, तिमीलाई गर्दैन नि त, यत्र मान्छेलाई त गराएछ।
बाबु बाबु पालो हाम्रो दल यो सरकार राजनीतिक पार्टी हो हाम्रो कुनै आतंकारी संगठन होइन यी साधारण जनताको लास बिछाएर राजनीति गर्नु छैन हामीलाई सरकार टिकाउनकै लागि सर्वसाधारणको हत्या गरेर यति घृणित षड्यन्त्र गर्नुपर्ने थिएन परिवर्तन र दिगो शान्तिको लागि कहिलेसम्म हामीले बलि चढ्नु पर्ने हेर्नुहोस् यसको बारेमा छानबिन हुँदैछ छानबिन भइसकेपछि छिटै हुन्छ छिटै ल ल ल चाँडै हुन्छ चाँडै हस् ल ल नमस्कार परिस्थिति हेरेर यो जनताको आगो हो असुरक्षा अशान्ति अभावको आगो हो यो म बुझ्छु यो पीडा छोड्दै यसलाई नचलाऊ यो आगो हो यसमा घिउ थप्ने काम नगर खरानी बनाइदिएन बिचाराको प्रिय पात्र परेको आफ्नो अभिभावक जस्तो मान्छेलाई आतंकारीको आरोप लागेको छ कसरी सहज जाऊ भाइ जाऊ जाऊ तिमीलाई मैले माफ गर्दिन जाऊ जाऊ यो लिने चिसो खाओ अनि आफूलाई ठन्डा राख्नु गेट यस्ता बेहोसीलाई पठाएर नेताज्यू पनि धन्न त्यो खाते मर्यो मान्छे मरेको भए केही फरक पनि थिएन सूर्य मरे भए बिरे आउँथ्यो बिरे मरे भए हर्के आउँथ्यो यस्ता त भइरहेछ केही फरक पर्दैन ल नमस्कार नमस्कार पार्टीमा दुई चारजना यस्तो त भयो तर यति पुरानो कार्यकर्ता यसरी आतंकमा लागिहाल्ला भन्ने विश्वास चाहिँ थिएन यसको बारेमा छानबिन भइरहेछ हामीलाई लाग्छ अरू कुनै पार्टीले हामीलाई बदनाम गर्नको लागि षड्यन्त्र पनि गरेको हुन सक्छ अब यो नालायक सरकारको त के कुरा गर्ने अब यो सरकारलाई विघटन गरेर तुरन्त अर्को सरकार गठन गर्नुपर्छ नो मोर क्वेशन यस्तो छ एउटा साधारण मान्छेको अवस्था मान्छे हो राजनीतिक परीक्षणको साधन Civilians are just poor rodents being used as a bloody political test. हामी घर व्यवहार फाइदा बेफाइदा केही नभनिकन जनताको लागि लडिरह्यौं तर के फाइदा सरकारमा टिकी राख्नको लागि विदेशबाट आतंकारीहरू झिकाइन्छ यहाँ अनि आफ्नै संरक्षणमा उनीहरूलाई नागरिकता बनाएर दिइन्छ परिणाम हत्या हिंसा बलात्कार हामी यो प्रवृत्तिलाई जरैदेखि उखालेर फाल्नेछौँ हरेक जनताको बलिदानको हिसाब हामी गर्नेछौँ म यही मञ्चबाट सम्पूर्ण नेपालीहरूलाई आह्वान गर्न चाहन्छु हाम्रो अभियानलाई साथ दिनुहोस् उठाउनुहोस् आफ्ना हातहरू धन्यवाद हामी हाम्रो लक्ष्य प्राप्तिको लागि ज्यानै दिन पनि पछि पर्ने छैनौँ यस्ता एक दुईवटा बम पड्किँदैमा र दुई चारवटा गोली चल्दैमा हाम्रा कदमहरू डगमगाउने छै मेरो चुनौती हो यो सबैलाई सबैलाई कतिलाई उडाउँछौ तिमीहरू ए के रे बच्चा ए कतिलाई उडाउँछौ तिमीहरू सकिन्छ कुकु गयो ए बाहिरी बाहिर
आफ्नै समस्याभित्र अल्मलिएको साधारण मान्छे। गाउँमा केही गर्न सकेन भनेर सहर पठाइदिए मलाई। ठुलो मान्छे बनेर फर्किन्छ भन्ने आशमा फुल मल अबिर सहित बाजा गाजा गरेर बिताइ गरे। पढाइ बिचमै छाडेको थिएँ, एक किसिमले अनपढ, यहाँ बाँच्न चाहिने जति बुद्धि थिएन मेरो। समयले पढायो मलाई, स्वार्थीहरूको घेराभित्र कहिले खाली पेटले पिटेर पढायो, कहिले चाहनाले, कहिले आवश्यकताले, जस्तो जाने त्यस्तै बाँचिरहे, दिन आउलान् मेरो पनि भन्ने आशमा। तर सहर चिनेपछि ठुलो मान्छे भन्ने इच्छा पनि मर्यो मेरो। के नै चाहिएको छ र हामीलाई? दुई चाक खान र एक सरु कपडाको जो, यही माग्न गएको थियो म यसको। म तर आतंकी बनाइदियो एकै छिनमा। त्यो घटनामा पनि यसकै हात छ, यो सब यसकै षड्यन्त्र हो। सर्वसाधारणलाई मारेर भए पनि सत्तामा पनि रोक लाग्छ। त सक्छस् होला आफ्नो आवश्यकताको लागि ठिक बिठिक सबै काम गर्न, तर म सक्दिनँ यसको आवश्यकताका लागि अर्को साधनको हत्या गर्न। साधारण मान्छे हो, साधारण नै रहन दे। आफ्नो स्वार्थको लागि कार्यकर्ता नबन, आतंकी बनाएर अर्को साधनको हत्या नगर, नत्र भने त पनि रहने छैनस्। उतै हो, जाग्दे। ए लैजालाई, ए लानुस् लानुस्। गल्ती सधैँ आम मान्छेको हुन्छ। हेर्नुहोस्, बिर्खबहादुर गर्ते तपाईँसँग हिँड्दा हिँड्दा बुझेँ मैले तपाईँको उद्देश्य पनि। अब जानुहोस् र हाम्रो यो अवस्था दुनियाँभरि देखाउनुहोस् र पैसा पटुलिदिनुहोस् हाम्रो नाममा उनीहरूकै लागि। भेट्दा कस्तो थियो तिमी सम्झना छ मलाई, कति चाँडै सबै बुझ्ने भयो। दुनियाँभरि देखाउँछु म गरिबी र बाध्यताको बिचमा एउटा साधारण मान्छे कसरी प्रयोग हुन्छ त्यसको जिउँदो नमुना देखाउँछु। तर तिमी के गर्छौ बिर्खे? अब गाउँ फर्किन्छु, यो सहर हामी जस्ताको लागि होइन रहेछ मेरिना। केही बोल्नेहरूको सहर हो यो, केही असत्यलाई सत्य चाहिँ बनाएर आफ्नो स्वार्थ पुरा गर्नेहरूको सहर हो यो। मनभरि कपट राखेर बनावटी मुस्कान दिनेहरूको सहर हो यो। कति नक्कली छ यो सहर, मनले चाहनु जस्तो छैन, सपनामा देखे जस्तै छैन। मलाई विश्वास छ तिमी निर्दोष छौ, चाँडै छुट्छौ। म्याडम टाइम अप। Yeah. Yes, research is over. I'll be there within a couple of days, okay? Bye. Huh.
still left something. आउँदैन क्या यार? आउँछ यार, किन चिन्ता गर्छ? आज्बे किन आज्बेन? उसका लागि छाती चिर्या छु। भालो तिनीहरूलाई पक्राउ गरेर तपाईँहरूसम्म हामी ल्याउँछ। यो हाम्रो प्रहरीको मात्र होइन, पुरा देशको इज्जतको सवाल छ। मलाई यिनीहरू कुनै हालत पनि घाम झुल्किनु अगाडि चाहिन्छ। ओभर नेपाल पुलिस के द्वारा गिरफ्तार किए जाने की खबर मिलते ही अब खबर आ रही है कि जब्बर सिंह चौधरी ने अपने लोगों को जेल से फरार करवा दिया है। राजधानी जस्तो ठाउँबाट प्रहरी घेरा भित्र रहेका कैदीहरू त्यति सजिलै भाग्न सक्छन् भने शान्ति र सुरक्षाको प्रत्याशी कसरी हुन्छ? हवाले से खबर आ रही है कि उन बदमाशों को गिरफ्तार करने के लिए नेपाल पुलिस बड़ी तेजी से जुटी हुई है। It is believed that Jabbar Singh and Chaudhary is behind the escape. The police have reason to believe because the six prisoners are all previously... मर्सँग गएर झ्यापै समाइन्थे के हो महाबुसेमा परिन्छ कस्तो यार देशको सेवा नि गर्नु नि तुझे मिलेगा बस लास्ट चांस। अब गलती नहीं समझा? वो लोग आ गए। सलाम भाई। अरे स्वागत करो इन लोगों का। साला इतना सा काम भी ठीक से नहीं कर सकते हो तुम लोग। अरे बंधु ठीक आछे? सब ठीक आछे जोबर दादा। कोई तकलीफ? कौन है ये? ये किसको उठा के लेके आया? मैं बिरके हो। तो क्या अचार डालूं? इतना सा काम भी? चर्बी चढ़ी है ना तेरे को, मेरे लोगों को मारता है, मैं दिखाता हूँ साला मारते कैसे। अब भाई
बहुत हो गया ये तेरा ठाए ठाए। अब मेरी बात समझ में नहीं आता है क्या? नीचे रख हथियार। फिल्म चल रहा है यहाँ, बंद कर ये सब। ए बंद कर। तू गया अब। ए गन नीचे रख। नीचे रख हथियार। तेरा मजहब गया, अब तेरा देश गया, गया तेरा सब कुछ गया। वो समझते हैं वो हमें इस्तेमाल कर रहे हैं। कौन जाने कौन किसको इस्तेमाल कर रहा है। अब देख, नेपाल में रह के दुनिया भर में दहशत मचाएंगे। चल की करता है साला, समझ में नहीं आता है क्या? गाउँ समाजले फलानाको छोराले त केही गरेछ है भन्ने त हुनु पर्यो नि। सारी दुनिया पीछे रह गर, ये चले हमें पकड़ने। चल। केही नाम राख्ने काम गर्न नसके पनि आफ्नै खुट्टामा उभिन त सिक। पहचान तो थी पर आज फिर एक बार इस बात को नेपाली एक बहादुर युवक बिरख बहादुर गर्ती ने साबित कर दिखाया है। और इस बहादुरी के कारनामे को अंजाम देने वाले शख्स बिरख बहादुर गर्ती को भारत सरकार के द्वारा जब्बर सिंह चौधरी के नाम का 1,50,00,000 का इनाम सौंपा। सुनिस्यो न? यहाँ आइस्यो न एकचोटि? किन आइस्यो न? एकछिन न, एकचोटि आइस्यो न, एकछिन न, आइज भने पछि आइज न कालेज व्हाट। ए के भो, के भो जुने, के भो के? La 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 la.
आको भए त म त असाधारण मान्छे बन्न असहज र कठिन हुन्छ झैं लाग्थ्यो तर कति कठिन रहेछ साधारण मान्छे मात्र बन्नका लागि पनि बिर्खे केही तपाईँ जस्तै छ केही म जस्तै छ रोजगारीको खोजीमा हरेक दिन विदेशी नै बेरोजगार जस्तै छ बिर्खे बढ्दै गएको महँगी सहन नसकेर आत्महत्या गर्न अघि सर्ने लाचार गरिब जस्तै छ बिर्खे सहरमा बसेर पढ्नुभन्दा डेरा सर्न समय दिनुपर्दा फेल भएको विद्यार्थी झैँ छ बिर्खे हिमालको चोखो पानी खाएर पहाडको साहस बोकेर तराईमा पाखुरी बजाएर परिश्रम गर्ने झन्नै 3 करोड नेपाली जस्तै छ बिर्खे कथा सकिएको छैन बिर्खेलाई जसरी भाग्यले चिट्ठै पारिदिएछ भने त हो होइन भने यस्तै जीवन बाँच्छ यहाँ फेरि पनि कथा फरक सुनाउने पात्र फरक सुन्ने पात्र यस्तै अनि एउटा केटीलाई 6-7 गुण्डाले हातपात गर्दा पनि अनि हिरो बनाउँदै त कता हो कता आफू त ठुलो मान्छे भन्न स्वर्गको मेरो त सन्किएको दिमाग सन्किएको ए बाबा अब फिल्मको सुटिङै भए पनि एउटी केटीलाई 6-7 गुण्डाले हातपात गर्दा हिरो बनाउँदा आउनु पर्दैन गाउँमा गाह्रो साह्रो पर्दा सबैलाई चाहिने यही बिर्खे अरे वाह अरे वाह ओइ बिर्खे सबको प्यारो प्यारो बिर्खे
बिरखे नै अनमोल मत्ता कालो न धेर गोरो राइफल बाको एकलो छोरो बिरखे होय होय बिरखे